दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर आज पनि हामी उपस्थित भएका छौँ एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटारीका पर्दाहरूमा। यो कार्यक्रम लिएर हामी दैनिक रूपमा उपस्थित हुने गर्छौँ। कार्यक्रमको अवधि 1 घण्टा रहने गर्छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। दर्शकवृन्द, कार्यक्रमका विषयवस्तुहरू तपाईँ हाम्रै दैनिक जीवनमा आइपरिरहेका या आइपर्न सक्ने विभिन्न समस्याका समाधान खोज्ने प्रयासमा आधारित रहने गर्छन्। त्यसका लागि हामी विभिन्न विज्ञहरूसँग छलफल पनि गर्ने गर्छौँ, केही तथ्यहरू प्रस्तुत पनि गर्ने गर्छौँ अनि केही सन्देशहरू पनि यहाँ प्रवाह गर्ने प्रयास गर्छौँ। यसरी यो 1 घण्टाको समयमा हामी सकेसम्म धेरै जानकारीमूलक सामग्री प्रस्तुत गर्ने प्रयास गरिरहेका हुन्छौँ। हरेक मानिसले समृद्धि खोज्छ, सुख खोज्छ, शान्ति खोज्छ। त्यसका लागि हरेक मानिस स्वस्थ हुनु जरुरी छ। त्यसैले पनि स्वस्थ जीवन अत्यन्तै आवश्यक छ हरेक मानिसको लागि, हरेक प्राणीको लागि। यिनै कुरालाई मध्यनजर गर्दै हामीले दैनिक रूपमा 1 घण्टाको यो कार्यक्रम निर्माण सुरुवात गरेका हौँ। दर्शकवृन्द, आज पनि हामीसँग त्यस्तै केही महत्त्वपूर्ण जानकारीमूलक सामग्री रहेका छन्। आजका विषयवस्तुहरू के छन्, आजका सामग्री के छन्, आउनुहोस् न यो छोटो जानकारी लिउँ। कोरोना भाइरस, जसको कुरा नगरी यतिखेर स्वास्थ्य क्षेत्रको चर्चा अधुरो रहन्छ, किनभने कोरोना भाइरसले हामी सबैलाई पिरोलिरहेको छ। कोरोना भाइरसले आक्रमण गरिसकेपछि त्यसबाट कसरी बच्ने भनेर सबैजना सतर्क हुनु, सबैजनाले सचेतना अपनाउनु अत्यन्तै जरुरी छ। तर सबैभन्दा पहिला यो भाइरसबाट जोगिनु महत्त्वपूर्ण कुरा हो र त्यसका लागि परीक्षण अर्को महत्त्वपूर्ण कुरा हो। जब परीक्षण प्रभावकारी हुन थाल्छ, परीक्षण धेरै हुन थाल्छ, तब त्यो देशले, त्यो समाजले हामी कहाँ कतिको सङ्क्रमित व्यक्तिहरू छन् उनले पत्ता लगाउन सक्छ, सजिलो हुन्छ र त्यसै अनुसारको सावधानी अपनाउन सजिलो हुन्छ। परीक्षणका लागि 2वटा विधिहरू अवलम्बन गरिएको छ, एउटा पिसिआर, एउटा एन्टिजेन। र पिसिआर जति एन्टिजेनलाई त्यति भरपर्दो मानिएको पनि छैन, तर पनि केही मान्यता भने दिएको छ। धेरैजनाको एकैपटक परीक्षण गर्नु छ भने हामीले यो एन्टिजेन प्रविधिलाई अँगाल्दै आएका छौँ, भलै पिसिआर जस्तो भरपर्दो नभए पनि। वास्तवमा यो विधिबाट परीक्षण गर्दा कतिको प्रभावकारी हुन्छ, यो विषयमा एउटा विशेष रिपोर्ट आज हामी प्रस्तुत गर्नेछौँ। अनि दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामी स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। एकजना अनुभवी चिकित्सकसँग हामी संवाद गर्नेछौँ र त्यो संवादको विषय रहनेछ महिलाहरूमा हुने विभिन्न समस्याहरू। जस्तै महिलाहरूमा पाठेघरका समस्याहरू हुने, स्तन क्यान्सर हुने अनि विभिन्न यौन रोगहरू हुने समस्याहरू बढी हुने गर्छन्। त महिलाहरूमा यस्ता खालका समस्याहरू के रहने गर्छन्, ती समस्याका समाधान के हुन सक्छन्, सरकारले यसको लागि कतिको पहल गरिरहेको छ, कमी कमजोरी कहाँ भएका छन्, यो विषयमा आज हामी एउटा संवाद गर्नेछौँ। स्वास्थ्य संवादमा त्यही नै प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, हामीले प्रस्तुत गर्ने गरेका छोटा छोटा सामाजिक सन्देशहरू पनि यहाँ पक्कै पनि प्रस्तुत गर्नेछौँ र अन्तिममा जीवनशैलीको कुरा पनि गर्नेछौँ, जुनलाई हामीले धेरैजसो यहाँ प्रस्तुत गर्ने गरेका छौँ। पछिल्लो समयमा हामी कतिको तनावपूर्ण जीवन बिताइरहेका छौँ, हामीले खानपानमा कसरी ध्यान दिएका छौँ, शारीरिक अभ्यासहरू कतिको गरिरहेका छौँ, यी विभिन्न कुराहरू समेटेर हामीले विभिन्न विज्ञका सुझाव सहितको सामग्री त्यो सेगमेन्टमा प्रस्तुत गर्ने गरेका छौँ। त्यो क्रमलाई आज पनि निरन्तरता दिनेछौँ। यसरी 1 घण्टाको समयमा हामी विभिन्न जानकारीमूलक सामग्री यहाँ प्रस्तुत गर्नेछौँ, जुन सामग्रीहरू तपाईँ हामीलाई प्रत्यक्ष रूपमै काम लाग्ने सामग्री रहने गर्छन्। त आउनु सुरुवातमा भने एन्टिजेन र पिसिआर परीक्षणको भिन्नताको विषयमा हामीले तयार पारेको यो एउटा विशेष रिपोर्ट एकैछिन हेरौँ। कोरोना भाइरस शरीरमा छ कि छैन भनेर परीक्षण गरेर हेर्न पिसिआर र एन्टिजेन विधिबाट गरिन्छ। पिसिआर परीक्षण गर्दा रिपोर्ट आउन केही समय लाग्छ भने एन्टिजेनको रिपोर्ट आधा घण्टाभित्रमा आउँछ। परीक्षणमा पिसिआर विधिलाई गोल्ड स्ट्यान्डर्ड मानिन्छ भने दुवै विधिका आफ्नै विशेषता रहेका छन्। कुनै पनि विधिबाट 100% रोग पत्ता लगाउन भने सकिँदैन। केही न केही फल्स पोजिटिभ वा फल्स नेगेटिभ नतिजा आउन सक्छ। थोरै एन्टिजेन किटलाई मात्र मान्यता दिएको छ। यसमा युएस FDA, विश्व स्वास्थ्य संगठन,
युरोपियन युनियनले मान्यता दिएका किटहरू र 2 वा सोभन्दा धेरै देशमा प्रयोग भएका किटहरूलाई नेपालमा प्रयोग गर्नका लागि अनुमति दिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले विश्व स्वास्थ्य सङ्गठनले मान्यता दिएको 4 वटा किटलाई स्वीकृत गरेको छ भने USFDAले मान्यता दिएका 16 वटा एन्टिजेन किट, युरोपियन युनियनको मान्यता प्राप्त 35 वटा एन्टिजेन किट प्रयोगमा ल्याइएको छ। त्यस्तै एन्टिजेन विधिबाट परीक्षणका लागि 98 वटा अस्पताल तथा प्रयोगशालाहरूले अनुमति प्राप्त गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एन्टिजेन परीक्षण गर्नका लागि 1000 तोकेको छ। त्यस्तै PCR परीक्षणको हकमा लक्षण देखिएका व्यक्तिहरूलाई सरकारी अस्पतालहरूमा निशुल्क परीक्षण गरिन्छ भने लक्षण नभएका व्यक्तिहरूले भने 1000 तिर्नुपर्ने हुन्छ। निजी अस्पतालमा भने 2000 PCR को परीक्षणको शुल्क तोकिएको छ। कोरोना परीक्षण गर्नका लागि घरमै बोलाएर परीक्षण गराउन पनि सकिन्छ। सरकारी प्रयोगशालाहरूबाट घरमै परीक्षण सुविधा छैन भने निजी ल्याबबाट नमुना परीक्षण गर्दा अधिकतम 500 लिन पाउनेछ। नमुना सङ्कलन गर्न आएका प्रयोगशालाहरूले नै फोहोरको व्यवस्थापन गर्नुपर्ने हुन्छ भने मानिसहरूलाई उनीहरूको परिचय पत्र खुलाएर मात्र नमुना सङ्कलन गर्न दिन आग्रह गरिएको छ। विदेश जाने व्यक्तिहरूको कोरोना परीक्षण गरिएको कार्डमा QR कोड अनिवार्य गरिएको छ। विदेश गएका केही व्यक्तिहरू यही QR कोड नभएका कारणले नै एयरपोर्टबाटै डिपोर्ट हुनु परेकाले पनि यसलाई अनिवार्य गरिएको हो। विदेश जानेहरूका लागि तोकिएको प्रयोगशालाहरूले अनिवार्य यो कोड राखेको हुनुपर्छ। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। छ्या, कस्तो चुरोट गनाएको। होइन चुरोट खाएकै छैन। थाहा छ हजुरले कौसीमा घर बाहिर आँगनमा बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्कार, मेरो नाम चाहिँ पलेश्वर जोशी लाखे हो। म त्रिभुवन युनिभर्सिटी टिचिङ हस्पिटलको सर्जन हो, पेट सम्बन्धी सर्जन हो। अब उत्तम जीवनशैली भन्नाले अब त्यो प्रत्येक व्यक्तिमा फरक हुनसक्छ। मेरो लागि चाहिँ बिहानै सबेरै उठेर थोरै व्यायाम गरेर अनि पोषणयुक्त खानेकुरा खाएर र आफूलाई जहिले पनि एक्टिभ राखेर एउटा त फिजिकली एक्टिभ हुने र दिमागलाई पनि चलाइराखेर एक्टिभ भएर टाइममै सुतेर मिनिमम 6 घन्टा सुतेर र यो धेरै चुरोट नखाने, जाँड रक्सी चाहिँ सकेसम्म नखाने अनि पोजिटिभ एटिट्युड दिने, लाइक जे कुरालाई पनि पोजिटिभली लिने भनिन्छ नि। एउटा ग्लासमा आधी पानी भरेको ग्लास छ भने कसैले चाहिँ यो आधी पानी भरेको छ भन्छ, कसैले चाहिँ आधी खाली भनेर भन्छ। सो हामीले चाहिँ जहिले पनि आधी भरेको छ भने पोजिटिभ एटिट्युड लिनु पर्यो। यसरी पोजिटिभ एटिट्युड लिएर
चिन्ता नगरेर, हुन त जिन्दगीमा जीवनमा धेरै चिन्ताहरू त हुन्छ, तर चिन्ता नलिएर कम गरेर पोजिटिभ एटिट्युड लिएर अरूलाई सहयोग गर्ने भावना राखेर त्यसरी चाहिँ आफ्नो जीवनशैली हुनुपर्छ जस्तो लाग्छ। हजुर, अब समय भएको छ स्वास्थ्य संवादको। स्वास्थ्य संवादमा हामी एकजना व्यक्तिसँग संवाद गर्ने गर्छौँ। धेरैजसो चिकित्सकहरूसँग, विज्ञहरूसँग संवाद गर्ने गर्छौँ। त्यसै क्रममा महिलाहरूमाथि हुन सक्ने विभिन्न सङ्क्रमणहरू अनि महिलालाई लाग्न सक्ने रोगहरूको विषयमा आज हामी चर्चा गर्दैछौँ। हाम्रो समाजमा महिलाहरूको स्वास्थ्यको कुरा गर्दा पाठेघरका समस्याहरू धेरै देखिने गर्छन्, स्तन क्यान्सरका समस्याहरू धेरै देखिने गर्छन् अनि विभिन्न यौन रोगहरू पनि धेरै देखिने गर्छन्। वास्तवमा महिलाहरूमाथि हुने या हुन सक्ने स्वास्थ्य सम्बन्धी समस्याहरू के हुन्छन्, तिनमा हामीले कसरी सावधानी अपनाउनुपर्छ, तिनको उपचार कसरी गर्नुपर्छ जस्ता विषयमा आज हामीले संवाद गरेका छौँ। सँगसँगै संवादमा हामीले सरकारले गरेका प्रयासहरू के कस्ता छन्, ती कतिको प्रभावकारी छन्, त्यहाँ सुधार पर्ने कुरा के छ कि त्यो पनि समेटेका छौँ। एकजना विशेषज्ञ हामीसँग हुनुहुन्छ, उहाँसँग गरेको यो संवाद एकैछिन हेरौँ। तुलनात्मक रूपमा पुरुषमा भन्दा महिलामा स्वास्थ्यमा धेरै समस्या हुन्छन्। महिलामा प्रजनन सम्बन्धी स्वास्थ्य समस्या धेरै हुन्छ। गर्भावस्था र बच्चा जन्माउने बेलामा हुन सक्ने जटिलताहरूका साथै पाठेघर क्यान्सर तथा ट्युमर, विभिन्न यौन रोग र स्तन क्यान्सर गम्भीर समस्या हुन्। विभिन्न अवस्थामा हुने हर्मोनको गडबड, रजस्वाला तथा प्रसुति अवस्थाका कारण महिलाको शारीरिक अवस्था बढी नै संवेदनशील हुन्छ। यसमा उनीहरूको उचित आहार विहार तथा आरामको आवश्यकता पर्छ। सन्तुलित आहारको अभावका कारण रक्त अल्पता तथा निम्न रक्तचाप जस्ता समस्याहरू देखिन सक्छन्। उमेर ढल्केका महिलाहरू बात, हाड जोड्ने, नशा सम्बन्धी रोगले ग्रसित देखिन्छन्। ग्रामीण क्षेत्रमा तथा अशिक्षित महिलाहरूमा पाठेघर झर्ने समस्या बढी नै देखिन्छ। यौन तथा प्रजनन सम्बन्धी समस्याहरू खुलेरै परिवारमै पनि व्यक्त गर्न सक्दैनन्। अहिले विश्वव्यापी रूपमा कोरोना भाइरस सङ्क्रमणको समय छ र यस कोरोना भाइरस सङ्क्रमणको समयमा गर्भवती महिलाहरूले के कुरामा ध्यान दिनुपर्छ, 9 महिनाको अवधिभर कति पटकसम्म अनिवार्य रूपमा चेक जाँच गराउनुपर्छ र स्वस्थ बच्चा जन्माउनको लागि 9 महिनाको अवधिभर के कुरामा ध्यान दिनुपर्छ र यसका समस्या र जोगिने उपायहरूबारे हामीले स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर ज्योति अग्रवालसँग संवाद गरेका छौँ। प्रेग्नेन्सीमा जटिलता भयो, जस्तो धेरै उल्टी भयो, ब्लिडिङ देखा पर्यो, अनि नर्मल प्रेग्नेन्सीमा पनि आइरहनु भएको छ, तर हामीले प्रेग्नेन्सीमा भिजिटहरू चाहिँ कम गर्न भनिरहेछौँ होइन। त्यो एकदम रिक्वायर्ड भिजिटमा चाहिँ आइरहनु भएको छ। अब 20 हप्तामा एनोमेली स्क्यान गर्नुपर्ने एकदम अनिवार्य छ, त्यो गर्न आइरहनु भएको छ। 32 हप्तामा बच्चाको ग्रोथ कस्तो भइरहेछ, बच्चाको धड्कन कस्तो छ त्यो हेर्नुपर्छ, त्यस्तै बेला बिरामीहरू आइरहेछ। अनि जब महिना पुरेपछि बेथा लाग्यो, ब्लिडिङ भयो अथवा पानी बग्यो, त्यस्तो कन्डिसनमा चाहिँ आइरहनु पर्छ। गर्भवती महिलाहरूलाई कोरोना सङ्क्रमण भयो भने जटिलता हुने सम्भावना कतिको हुन्छ? प्रेग्नेन्सी आफैमा इम्युनो कम्प्रोमाइज स्टेट हो है, त्यसमा प्रेग्नेन्सीमा अरू बिरामी रोगसँग झगडा गर्ने शक्ति अलिक कम हुन्छ बिरामीहरूको। 55 to 60% पपुलेसनलाई चाहिँ खासै असिम्टोमेटिक नै हुन्छ, त्यस्तो केही जटिलता हुँदैन। तर कोभिड इन्फेक्सन भयो भने चाहिँ नि बिरामीलाई हस्पिटल एडमिसन हुनुपर्ने, भेन्टिलेटरमा बस्नुपर्ने समस्या चाहिँ बढेको भएर प्रेग्नेन्सी महिलाहरूमा चाहिँ जटिलता धेरै हुन सक्ने भन्ने सम्भावनाले कारणले हामी सकेसम्म प्रेग्नेन्सी महिलाहरूलाई घरबाट बाहिर नजाने, घरमै बस्ने, मास्क प्रयोग गर्ने, साबुन पानीले हात धुने, त्यस्तोहरू प्रिकसनहरू लिन भनिरहेछौँ। अनि सकेसम्म सोसियल डिस्टेन्सिङ चाहिँ मेन्टेन गर्ने, आफ्नै परिवार, आफ्नै रिलेटिभ्स, छरछिमेकीहरूलाई पनि सोसियल डिस्टेन्सिङ गर्नु जरुरी छ, किनभने उनीहरूबाटै सबभन्दा धेरै कोरोना इन्फेक्सन भइरहेछ अहिले। कतिपय दिदीबहिनीहरूले चाहिँ अहिलेको समयमा गर्भयोजना पनि गर्नुभएको हुनसक्छ। यो बेलामा गर्भयोजना गर्न कतिको उपयुक्त छ त? महिलाहरू जो 35 इयर्स प्लस भइसक्नु भएको छ, पहिला पनि प्रेग्नेन्सी प्लान गर्नुभएको तर गर्भ बसे छैन, हामी तिनीहरूलाई सबफर्टाइल पेसेन्ट भन्छौँ। उनीहरूले चाहिँ प्रेग्नेन्सी प्लान गर्नु पर्यो, किनभने आफ्नो शरीर, आफ्नो बडीको हर्मोन, आफ्नो समय, टाइमिङ सबै। अब यो रोग भनेको चाहिँ 1.5 वर्ष 2 वर्ष भइसक्यो, अहिले कति वर्षसम्म बस्छ थाहा छैन हामीलाई।
त्यस्तो महिलाहरूमा चाहिँ नि हामी भन्छ प्रेग्नेन्सी प्लान गर्नु, तर सकेसम्म इफ पोसिबल भ्याक्सिनेसन लिएर प्लान गऱ्यो भने बेटर हुन्छ। अरू जो यङ पेसेन्ट हुनुहुन्छ, भर्खर बिहा भएको छ, त्यस्तो केही फर्टिलिटी इस्युजहरू छैन भने चाहिँ नि सक्दो भए प्रेग्नेन्सी अभोइड गऱ्यो भने तपाईँ हस्पिटल भिजिट अभोइड गर्नुहुन्छ, हस्पिटल भिजिट अभोइड गऱ्यो भने तपाईँले कोभिड अभोइड गर्न सक्नुहुन्छ। त्यस्तो महिलाहरूले चाहिँ नि सकेसम्म अभोइड गरेको बेटर हुन्छ। अहिले त कतिपय महिलाहरूले गर्भवती भइसकेपछि गर्भवतीको जुन टेस्ट गरिन्छ नि त्यो चाहिँ घरमै एउटा किट मार्फत टेस्ट गरेर ढुक्क भएर घरमै बस्ने गरेको पनि पाइन्छ। यसरी आफैले टेस्ट गरेर घरमा बस्दा कतिको उपयुक्त हुन्छ? सुरुको फर्स्ट भिजिट भनेको डक्टरलाई प्रेग्नेन्सीको फर्स्ट भिजिट एकदम इम्पोर्टेन्ट हुन्छ है। प्रेग्नेन्सी टेस्ट गरेर 100% प्रेग्नेन्सी हो भनेर थाहा चाहिँ नि हुन्छ, तर त्यो प्रेग्नेन्सी पाठेघरभित्र हो कि बाहिर हो, त्यो प्रेग्नेन्सी एउटा बच्चा छ कि दुईवटा बच्चा छ, अब कहिले कहिले प्रेग्नेन्सी नभएर नराम्रो बिउ बसेको हुन्छ, त्यसलाई हामीले मोलार प्रेग्नेन्सी भन्छौँ। यो सबै कुराहरूले धेरै जटिलतापूर्ण दिन सक्छ। त्यही भएर फर्स्ट भिजिट एकदम इम्पोर्टेन्ट हो पेसेन्टले। फर्स्ट भिजिट चाहिँ नि हामीलाई दिनु पर्यो, अल्ट्रासाउन्ड एउटा गर्नु पर्यो, एउटा हाम्रो बेसलाइन जाँचहरू हुन्छ त्योहरू गर्नु पर्यो। त्यो पछि डक्टरको सल्लाह अनुसार कति टाइम आउनु पर्यो हस्पिटल त्यो डक्टरको सल्लाह हुन्छ, तर फर्स्ट प्रेग्नेन्सी कन्फर्म गरेपछि अस्पताल आउनु पर्यो। एउटा स्वस्थ बच्चा जन्माउनको लागि गर्भयोजना गर्नुभन्दा अगाडि के कुरामा ध्यान दिनुपर्ने हुन्छ? स्वस्थ बच्चा जन्माउनलाई सबभन्दा पहिला त आइडल बडी वेट राम्रो हुनु पर्यो, सुगरहरू कन्ट्रोल हुनु पर्यो, थाइरोइड कन्ट्रोल हुनु पर्यो, खानपिनमा एकदम ध्यान दिनु पर्यो र एउटा आइडल बडी वेट र थाइरोइड र डायबिटिजको स्टेटस ठिक भयो भने प्रेग्नेन्सी प्लान गरे हुन्छ। भनेपछि त्यो कुरामा चाहिँ एकदमै ध्यान दिनु पर्यो होइन? अब प्रेग्नेन्सी प्लान नै गरिरहनु भन्छ भने प्रेग्नेन्सी प्लान गर्नेको 12 विक्स अगाडिदेखि हामीले भन्छौँ प्री कन्सेप्सन फोलिक एसिड खायो भने न्युरल ट्युब डिफेक्ट भनेर एउटा एनोमेली हुन्छ है, बच्चामा जन्मजात रोग हुन्छ एउटा, त्योबाट हामी बचाउन सक्छौँ। त्यही भएर पेसेन्टले प्रेग्नेन्सी प्लान गर्दाखेरि प्लान गर्न अगाडिदेखि 3 महिना अगाडिदेखि फोलिक एसिड चाहिँ नि खाए राम्रो हुन्छ। जस्तो फोलिक एसिड खाएन भने चाहिँ कस्तो प्रकारको रोग लाग्छ? त्यस्तो नखायो भने रोग लाग्ने होइन, तर रोग सम्भावना चाहिँ नि प्रिभेन्ट गर्न सक्छौँ। अब जस्तो पहिला कसै घर परिवारमा न्युरल ट्युब डिफेक्ट भने त्यो भएको छ, जन्मजात रोग भएको छ, उमेर धेरै छ, 35 वर्षभन्दा बढी छ भने उहाँहरूले चाहिँ अनिवार्य रूपले फोलिक एसिड खानु पर्यो। नत्र भए हुन्छ भनेर चाहिँ नि त्यस्तो केही छैन, सम्भावना मात्रै हो होइन, तर खायो भने बेटर हुन्छ। गर्भवती महिलाहरूले चाहिँ 9 महिना अवधिभर कति पटक अनिवार्य रूपमा चेक जाँच गराउनै पर्ने हुन्छ? अब यो कुरा चाहिँ जेनरलाइज गर्न मिल्दैन है। महिलामा पहिलादेखि कस्तो प्रब्लम्सहरू छ त्यो कुरा हेरेर हामीले कति भिजिट बोलाउने भन्ने हुन्छ, तर एउटा जेनरलाइज्ड भन्यो भने हेल्दी नर्मल प्रेग्नेन्सीमा चाहिँ नि एउटा हामीले फर्स्ट भिजिट हामीले सकेसम्म 6 देखि 12 हप्तामा गर्नु पर्यो। त्यो 6 देखि 12 हप्तामा हामीले फर्स्ट भिजिट अफ द डक्टरमा हामीले सबै रोग के छ बिरामीको, पहिलाको अहिले रिसेन्ट कस्तो छ, के छ, पहिला कस्तो प्रेग्नेन्सी थियो, त्यो सबै हामी हिस्ट्रीहरू लिन्छौँ। त्यो एउटा 12 to 16 विक्स एउटा जरुरी भयो। अर्को भनेको हाम्रो 20 to 26 विक्स भन्छौँ, त्यसमा चाहिँ हामीले एउटा एकदम इम्पोर्टेन्ट स्क्यान भनेको एनोमेली स्क्यान गर्छौँ। त्यसमा बच्चामा के जन्मजात खराबी के छ, टेटनसको इन्जेक्सन दिनु पर्यो त्यति बेला। सो त्यो 20 to 26 विक्समा सेकेन्ड भिजिट गर्नु पर्यो। थर्ड भिजिट भनेको 32 विक्समा। सो हाम्रो यो फोकस्ड ओरिएन्टेड भिजिटहरू हुन्छ। त्यो 32 विक्समा चाहिँ नि हामीले बिरामीलाई बच्चा राम्रो बढेको छ कि छैन, बिरामीमा बच्चा पेसेन्टमा के रक्तचापहरू छ, सुगर छ, त्यो सबै स्क्रिन गर्छौँ। अनि लास्ट भिजिट भनेको टुवर्ड्स द टर्म भनेको 36 to 40 विक्स, जहाँ हामीले अब कसरी कुन हिसाबले डेलिभरी गराउने, कसरी डेलिभरी गराउने त्योहरूको प्लानिङ गर्छौँ। त्यही भएर मिनिमम 4 भिजिट चाहिँ नि अनिवार्य रूपले डक्टरलाई दिनु पर्यो। त्यो बाहेक केही प्रेग्नेन्सीमा केही समस्याहरू छ भने त्यो डक्टर अनुसार हामीले कसै पेसेन्टलाई छिटो पनि बोलाउँछौँ, कसै पेसेन्टलाई हामीले त्योभन्दा कम भिजिट पनि बोलाउन सक्छौँ, तर मिनिमम 4 भिजिट चाहिँ दिनु पर्यो। कुनै अप्ठ्यारो भएर चाहिँ कुनै ठाउँमा अस्पताल जान सक्ने अवस्था छैन भने होइन उहाँहरूले कुनै रिपोर्ट भाइबर मार्फत त्यस्तो देखाउँदा चाहिँ सम्भव हुन्छ कि हुँदैन? हुन्छ, सम्भव हुन्छ। आजकल धेरै डक्टरहरूले फोनमा परामर्श दिइरहनु भएको छ, भिडियो कल, कन्फरेन्स कल सबैमा परामर्श दिइरहेको छौँ। हामीले पनि दिइरहेछौँ धेरै बिरामीलाई। केही प्रब्लम्स भने जस्तो अब कोभिड नै भयो, कोभिड इन्फेक्सन नै भयो भने डक्टरलाई फोन गर्ने, सल्लाह लिने डक्टरसँग कसरी आइसोलेसनमा बस्ने, केही समस्या भयो भने कहिले अस्पताल आउने, अनि रिपोर्ट्सहरू केही छ भने हामीले फोनबाटै हेरेर फोनबाटै दबाई दिन मिल्छ। तर प्रेग्नेन्सीको
एब्डोमेन जाँच्ने बच्चा कत्रो भइरहेछ भने त्यसलाई चाहिँ हामीले फिजिकल एक्जामिनेसनै गर्नुपर्छ। बच्चाको धड्कन हामीले फिजिकल एक्जामिनेसन गरेर सुन्नुपर्छ। तर अरू परे चिजहरू चाहिँ नि हामीले फोनबाटै सल्लाह दिन चाहिँ नि मिल्छ। अनि पेसेन्टहरूले यो डक्टरको फोन नम्बर लिएर बरु सक्दोसम्म फोनमा ही सल्लाह लिने भन्छु म कोरोनाको टाइममा चाहिँ नि। लाग्छ जस्तै अब गर्भवती महिलाहरूलाई कोभिड सङ्क्रमण भयो भने होइन अब सामान्य अवस्था हुँदाखेरि त होम आइसोलेसनमै बस्नु भनिएको छ। होम आइसोलेसनमा बस्दा चाहिँ के कुरामा ध्यान दिनुपर्छ महिलाहरूले? अब होम आइसोलेसनमा बस्दाखेरि सबभन्दा पहिला त खानपिनमा ध्यान दिनु पर्यो। एकदम हाइड्रेट, धेरै फलफुल पानी प्रशस्त खानु पर्यो। ज्वरो आयो भने तुरन्तै तपाईँले प्यारासिटामोल खानु पर्यो, किनभने ज्वरो धेरै बढ्यो भने बच्चा पेटमा जाने डर हुन्छ। अर्को भनेको बच्चाको चलेको एकदम याद गर्नु पर्यो। बच्चा कम चल्यो भने चाहिँ नि अलि डर हुन्छ। अरू भनेको सास SpO2 हामीले जुन कति अक्सिजन स्याचुरेसन छ त्यो याद गरिराख्नुपर्छ। अक्सिजन स्याचुरेसन कम भयो अथवा सास फेर्न गाह्रो भयो भने तुरन्तै हस्पिटल जानुपर्छ। 9 महिनाको अवधिभरमा महिलाहरूले के कुरामा ध्यान दिनुपर्ने हुन्छ त? अब यसो हेऱ्यो भने त प्रेग्नेन्सी भनेको एउटा नर्मल फिजियोलोजिकल स्टेट हो। जसमा नर्मल एक्सर्साइज गर्न मिल्छ, खानपिन नर्मल खान मिल्छ। हामीले केही विशेष कुरा भनेको चाहिँ नि एउटा हामीले धेरै झुक्नु हुँदैन प्रेग्नेन्सीमा, अनि भारी उचाल्नु हुँदैन। तर तपाईँले आइरन, फोलिक एसिड, भिटामिन्सहरू खानु पर्यो, टिटीको खोप टाइममा लाउनु पर्यो। अनि कुनै पनि औषधि लिए भने डक्टरसँग परामर्श लिएर मात्र लिनु पर्यो, किनभने धेरै मेडिसिन्सहरू हुन्छ जसले टेराटोजेनिक इफेक्ट भनेको बच्चामा जन्मजात खराबी हुन सक्ने हुन्छ। त्यो सबै चाहिँ अभोइड गर्नु पर्यो। गर्भवती महिलाहरूको 9 महिनाको अवधिभरमा कति तौल बढ्न आवश्यक हुन्छ त? प्री प्रेग्नेन्ट वेट कति छ त्यसमा भर पर्छ। सो हामीले हाइट र वेटबाट एउटा BMI क्याल्कुलेट गर्छौँ। सो यो BMI को अनुसार बिरामीले कति वेट बढाउन मिल्छ। जस्तो अब BMI 18 भन्दा कम छ भनेपछि बिरामीको वेट प्रेग्नेन्सी भन्दा पहिला वेट कमै थियो, त्यो बिरामीले अप टु 18 kg सम्म वेट गेन गर्न मिल्छ। वेयरएज जो बिरामीको BMI 18 to 24 भनेको एभरेज वेट छ, उहाँहरूले चाहिँ नि 7 देखि 11 kg वेट गेन गर्न मिल्छ। अनि अब अलरेडी BMI 30 भनेको पेसेन्ट अलरेडी ओभरवेट छ, तिनीहरूलाई चाहिँ हामीले सक्दोसम्म 4 to 7 kg मात्र वेट गेन गर्न भन्छ। अब त्यो वेट गेनको कुरा गर्दाखेरि प्रेग्नेन्सीमा भने डायबिटिज कम्प्लिकेसन चाहिँ नि बच्चामा पनि असर हुन्छ, आमामा पनि असर हुन्छ। त्यही भएर सकेसम्म महिलाहरूले आफ्नो प्री प्रेग्नेन्ट वेट लिएर BMI क्याल्कुलेट गरेर अनि त्यो पछि वेट गेन अलाउएबल वेट गेन मात्रै गर्न मिल्छ। महिलाहरूले होइन जुन 9 महिनाको अवधिभर होइन कस्ता कस्ता समस्याहरू कस्ता जटिलताहरू चाहिँ आउन सक्छन्, के कुरामा त्यो ध्यान दिनुपर्ने कुरा हुन्छ नि जटिलताका? फर्स्ट ट्राइमेस्टरको कुरा गरौँ, हामी प्रेग्नेन्सीलाई 3 ट्राइमेस्टर्समा डिभाइड गर्छौँ। पहिला 13 हप्तामा, त्यसपछि 13 देखि 26 हप्तामा, अनि 26 देखि अगाडि हामी 40 हप्तामा डिभाइड गर्छौँ। सो पहिलो 3 हप्तामा प्रेग्नेन्सीमा हुने गाह्रो भनेको चाहिँ नि धेरै उल्टी हुने, पेट दुख्न सक्छ, अनि ब्लिडिङ हुन सक्छ, त्यस्तो कुराहरूमा ध्यान दिनु पर्यो। सेकेन्ड ट्राइमेस्टरमा चाहिँ नि खासै त्यस्तो धेरै डिफिकल्टी हुँदैन, कसै निन्द्राको डिफिकल्टी हुनसक्छ अलिअलि, अनि प्रेसर बढेर जिउहरू सुनिन सक्छ। वेयरएज थर्ड ट्राइमेस्टरमा कम्प्लिकेसन भनेको चाहिँ नि त्यही अब बच्चा कम चल्ने, बच्चा खेल्ने पानी कम हुने, वेट गेन राम्रो नहुने, अनि निन्द्राको समस्या पनि हुने, यो सबै समस्या चाहिँ थर्ड ट्राइमेस्टरमा हुन्छ। थर्ड ट्राइमेस्टरको प्रब्लम्सहरू अलि ध्यान दिनुपर्ने हुन्छ, किनभने बच्चा अलमोस्ट बनिसकेको हुन्छ, अनि त्यति बेला केही पनि प्रब्लम भयो भने हामीले इमर्जेन्सी म्यानेजमेन्टहरू केही गर्न सक्छ। सो त्यो ट्राइमेस्टर अनुसार प्रब्लम्सको हामीले सोल्युसन निकाल्छौँ। भनेपछि यस्ता जटिलताहरू भयो भने चाहिँ त्यो बेला चाहिँ अनिवार्य अस्पताल जानुपर्छ। त्यो त जानु परिहाल्यो। जस्तै नि डाक्टर साहब, यो महिलाहरूलाई थाइराइड छ भने होइन चाहिँ प्रेग्नेन्सी प्लान गर्न मिल्छ कि मिल्दैन त? हेर्नु, प्रेग्नेन्सी प्लान गर्न चाहिँ नि मिल्छ, तर एउटा थाइरोइडको नर्मल लेभल चाहिँ नि पुऱ्याउनु पर्यो। हामीले भन्छौँ प्रेग्नेन्सीमा TSH 2.5 अथवा त्योभन्दा कम हुनु पर्यो। अब थाइरोइडको प्रब्लम भयो भने, अब एकदम हाइपोथाइरोइड भयो भने बच्चामा मेन्टल रिटार्डेसन प्रब्लम हुनसक्छ, मानसिक रोगहरू हुनसक्छ। त्यही भएर थाइरोइड छ भने पहिला नै हामीले थाइरोइडको म्यानेजमेन्ट गर्नुपर्छ। तर केही गरी अब प्रेग्नेन्ट भयो अनि थाइरोइडको रोग थाहा पायो भने त्यति बेला पनि हामी सुरुदेखि नै ट्रिटमेन्ट गऱ्यो भने, त्यही भएर फर्स्ट ट्राइमेस्टरदेखि नै प्रेग्नेन्सीमा थाइरोइडको चेक गरेको अनिवार्य र जरुरी छ। त्यही भएर हामीले थाइरोइडको ट्रिटमेन्ट गऱ्यो भने चाहिँ नि त्यस्तो खासै केही प्रब्लम चाहिँ हुँदैन। भनेपछि प्लान
पनि गर्न मिल्छ अनि प्रेग्नेन्सी कन्टिन्यू पनि गर्न मिल्छ। त्यस्तो केही थाइरोइड प्रब्लम चाहिँ नि हुँदैन। भनेपछि थाइरोइडको औषधि सेवन गर्न मिल्छ प्रेग्नेन्सीको टाइममा होइन। जस्तै कतिपय महिलाहरूलाई नि यो प्रेग्नेन्सीको टाइममा सुगर प्रेसर जस्तो समस्याहरू पनि देखिन्छ नि, त्यसले चाहिँ कुनै असर गर्छ कि गर्दैन? धेरै असर गर्छ। अब सबभन्दा पहिला हामी सुगरको कुरा गरौँ होइन। हजुर। सुगर प्रेग्नेन्सीमा सुगर भयो भने बच्चालाई पनि असर हुन्छ, बच्चा धेरै ठुलो हुने, बच्चालाई पनि सुगर हुने डर हुने, छिटो समयभन्दा छिटो बेथा लाउने, पानी छिटो बग्ने, बच्चा खेल्ने पानी धेरै भएर पनि आमालाई समस्या हुनेहरू हुन्छ। सो डायबिटिज भनेको प्रेग्नेन्सीमा धेरै जटिलो हुन्छ। त्यही भएर डायबिटिज एकदम टाइट कन्ट्रोलमा गर्छौँ हामी। डायबिटिजको औषधिहरू पनि खान मिल्छ, जस्तो मेटफर्मिन भन्ने औषधि छ त्यो पनि खान मिल्छ। इन्सुलिन भनेको एकदम सेफ हो प्रेग्नेन्सीमा, हामीले इन्सुलिन पनि दिन्छौँ। सुगर मोनिटरिङ गर्छौँ, किनभने प्रेग्नेन्सीमा डायबिटिज भयो भने आमा र बच्चा दुवैलाई असर हुन्छ। कहिले कहिले फाटे पेटमै बच्चा डेड हुने डर पनि हुन्छ त्यसमा। अर्को बिपी भनेको चाहिँ नि प्रेग्नेन्सीमा बिपी भयो भने चाहिँ नि बिपी भयो भने आमाको हरेक अङ्गमा असर हुनसक्छ अनि आमाबाट रगत जुन सञ्चालन हुन्छ बच्चामा त्यो पनि कम हुन्छ अनि बच्चालाई पनि असर हुन्छ। त्यही भएर दुइटै सुगर र डायबिटिजमा आमालाई र बच्चालाई दुइटैलाई असर हुन्छ। त्यही भएर दुइटैको समयमा डायग्नोज गरेर ट्रिटमेन्ट चाहिँ नि गर्न जरुरी छ। गर्भवती महिलाहरूले चाहिँ कोभिडको खोप लाउन मिल्छ कि मिल्दैन? रिसर्चले के देखाएको छ? अब जस्तो सुरुमा जब यो क्लिनिकल ट्रायल्स, किनभने यो रोग पनि नयाँ हो, यसको भ्याक्सिन पनि नयाँ हो अनि बिकज यो रोगको बारेमा धेरै वितरण भएको छैन, थाहा भएको छैन हामीलाई, प्लस यो भ्याक्सिनको बारेमा पनि धेरै थाहा छैन सबैलाई। अनि जब सुरुमा यो भ्याक्सिन डेभलप भएर क्लिनिकल ट्रायल भयो त्यसमा प्रेग्नेन्ट महिलाहरूलाई यो क्लिनिकल ट्रायलमै हामीले इन्क्लुडै भएको थिएन पहिला सुरुको ट्रायलमा। त्यही भएर सुरुको ट्रायलमा चाहिँ नि अब प्रेग्नेन्सीले र त्यो भ्याक्सिनले कसरी काम गर्छ र के कसो असर हुनसक्छ भनेर स्टडी भएन। त्यही भएर अब चाहिँ नि त्यो भ्याक्सिन एउटा डेड भ्याक्सिन हो, जसले गर्दाखेरि जुन प्रकारले त्यो भ्याक्सिन काम गर्छ विदेशहरूतिर चाहिँ नि यो भ्याक्सिन दिन मिल्छ भन्ने कुरा आएको छ। अहिले अस्ति नै 2021 जुनको एउटा CDC हामीले सेन्ट्रल अफ डिजिज कन्ट्रोलले चाहिँ नि भनेछ प्रेग्नेन्ट महिलाहरूलाई चाहिँ दिन मिल्छ। बिकज यो प्रेग्नेन्ट महिलाहरूमा साइड इफेक्ट भन्दा कोरोना इन्फेक्सनको इफेक्ट बढी हुन्छ भनेर भनेको छ। गर्भवती महिलाहरूबाट जन्मिएको जुन बच्चाहरू हुन्छ नि उनीहरूलाई चाहिँ कोभिड सङ्क्रमण हुने सम्भावना कतिको हुन्छ? धेरै एउटा डाटा स्टडी गर्दा अहिलेसम्म त्यस्तो केही थाहा भएको छैन। भर्टिकल ट्रान्समिसन भन्छौँ हामीले, आमाबाट बच्चालाई ट्रान्सफर हुने, आमाबाट बच्चा ट्रान्सफर हुने चाहिँ नि देखेको छैन। जस्तो हामीले जुन साल हुन्छ सालमा चाहिँ नि कोरोनाको इफेक्ट देखेको छ, तर त्यो बच्चालाई चाहिँ नि भएको चाहिँ नि देखेको छैन। एउटी सङ्क्रमित आमाले बच्चा जन्मिसकेपछि बच्चालाई स्तनपान गराउन मिल्छ कि मिल्दैन त? आमाले स्तनपान गर्न मिल्छ, तर त्यसको लागि प्रिकसनहरू चाहिँ लिनु पर्यो। जस्तो आमाले हात राम्ररी धुनु पर्यो, मास्क लाउनु पर्यो, स्तनलाई सफा गर्नु पर्यो। त्यो पछि आमाले डाइरेक्ट बच्चालाई स्तनपान चाहिँ नि गराउन मिल्छ। भनेपछि स्तनपान गराउँदाखेरि बच्चालाई कोभिड सर्ने सम्भावना हुँदैन होइन? हुँदैन। कोरोना सङ्क्रमित भएको महिलाले कस्तो प्रकारको डेलिभरी गराउन आवश्यक हुन्छ? पेसेन्ट सिम्टमै नभएको बिरामी हुनुहुन्छ या माइल्ड सिम्टम्स छ है, अलि ज्वरो आएको छ, त्यस्तो महिलाहरूलाई चाहिँ नि हामीले नर्मल डेलिभरी नै ट्राई गर्ने। तर अरू केही इन्डिकेसन छ, अब अब्स्टेटिक इन्डिकेसन भन्छ, जस्तो अब बच्चाले पेटमा दिशा गर्यो, बच्चाको धड्कन कम भयो अथवा त्यस्तोहरू कन्डिसनमा चाहिँ नि हामीले अपरेसन गर्ने अथवा नर्मली ट्राई गर्ने। तर महिलाहरू छ जसलाई चाहिँ नि श्वास फेर्न गाह्रो भइरहेछ, अलिक सिकिस्त हुनुहुन्छ भने उहाँहरूको चाहिँ नि CS गरेको चाहिँ नि राम्रो हुन्छ। तर त्यस्तो CSै गर्नुपर्ने सबै महिलाहरू जसलाई कोरोना इन्फेक्सन भएको छ उहाँलाई CSै गर्नुपर्ने चाहिँ नि छैन त्यस्तो। जस्तै कोरोना सङ्क्रमण भएका महिलाहरू होइन डेलिभरी पश्चात होइन उहाँहरूले चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ स्वस्थ रहनको लागि, आफू स्वस्थ बच्चा स्वस्थ राख्नको लागि होइन के कुरामा ध्यान दिनुपर्ने? अब सबभन्दा पहिला त त्यही हाइड्रेसनको कुरा हुन्छ है, एकदम धेरै फ्लुइड खानु पर्यो, रेस्ट गर्नु पर्यो, ज्वरो आयो भने ज्वरोको औषधिहरू लिनु पर्यो। अब नर्मल डेलिभरी छ भने आफ्नो घाउको ध्यान राख्नु पर्यो, सिजेरियन डेलिभरी छ भने पनि आफ्नो घाउको ध्यान राख्ने, घाउ पाक्न नदिने, बच्चालाई पनि सफा राख्ने अनि मास्क लाउने, हात साबुन पानीले धोइराख्ने। बच्चालाई सँगै राख्न मिल्छ तर सरसफाइको चाहिँ एकदम ध्यान दिनु पर्यो।
अरू खानपिन नर्मल खाने, त्यस्तो खानपिनमा चाहिँ नि ध्यान दिने भनेको त्यस्तो केही हुँदैन। खाना चाहिँ नि अब हाम्रो नेपालीहरूको खाना चाहिँ नि यसरी नै एकदम राम्रो छ। हामी दाल भात खाने मान्छे, हाम्रो ब्यालेन्स डाइट छ, त्यही भएर हाम्रो डाइटमा चाहिँ नि धेरै मोडिफाई चाहिँ नि केही गर्नु पर्दैन। भनेपछि हाम्रो खानपान नै पर्याप्त हुन्छ, पर्याप्तै छ हाम्रो खानपान। जस्तै अब बच्चा जन्मिसकेपछि होइन, अब बच्चाहरूमा चाहिँ कस्ता कस्ता जटिलताहरू आउन सक्छन् कोभिड, यदि आमालाई कोभिड सङ्क्रमण छ भने? अब बच्चालाई पनि त्यही सास फेर्न गाह्रो हुने, निमोनिया हुने डर हुनसक्छ। अहिले प्लान गरिरहनु भएका होइन आम महिलाहरूलाई के भन्न चाहनुहुन्छ त यहाँ? अहिले प्लान गरेका महिलाहरूलाई चाहिँ नि सकेसम्म कोरोना भ्याक्सिन लिएर प्लान गर्ने। गर्भवती भइसक्नु भएको छ भने अब कोभिड भ्याक्सिन लिएको टाइममै गर्भवती भइसक्नु भएको छ भने प्रेग्नेन्सी चाहिँ नि तपाईँले अबोर्ट गराउनु पर्दैन, प्रेग्नेन्सी कन्टिन्यू गरे हुन्छ। र जुन गर्भवती महिलाहरूले जसले लिनुभएको छ यो भ्याक्सिन, उहाँहरूले बरु आफ्नो प्रेग्नेन्सीको ड्युरेसनमा भ्याक्सिन लिनुभएको छ भने हाम्रो यो ट्रायल्सहरू डाटाहरू कलेक्सन भइरहेछ, त्यहाँ चाहिँ नि आफ्नो नाम इनरोल गर्ने कि मैले भ्याक्सिन लिएको छु, सो द्याट इन फ्युचर यो भ्याक्सिनले प्रेग्नेन्ट महिलाहरूलाई के असर पारिरहेछ कि छैन भनेर स्टडीको लागि हेल्प गरिदिनु पर्यो। अनि हस्पिटल भन्दा पनि डक्टरसँग परामर्शमा बसेर फोनमा सम्पर्क गरेर अनि बस्ने, अनि पऱ्यो भने मात्र अस्पताल जाने। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए, त्यही भएर पो स्कुल नआए कि? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज, अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनौ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक
र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ, यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ र हात मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ, यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ, यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ, एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन, धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि मास्क, कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यसकारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। अहिले यो फारम भर्नेको सङ्ख्या चाहिँ कमसेकम पनि 13 लाखभन्दा माथि छ अहिलेको अवस्थामा। र यसको भरिनुको मुख्य उद्देश्य भनेको नेपालभरिमा यो चाहिँ खोप लगाउन इच्छुक व्यक्तिहरू को छन् त, कतिजना छन् र उहाँहरूले चाहिँ कुन ठाउँमा गएर खोप लगाउने इच्छुक हुनुहुन्छ भनेर एउटा स्वैच्छिक यो आवेदन चाहिँ भर्न लगाइएको हो। यसको वेबसाइट खोल्ने बित्तिकै vaccine.musp.gov.np मा जाने बित्तिकै तपाईँलाई यो चाहिँ वेबसाइट ओपन हुन्छ। ओपन हुने बित्तिकै त्यहाँ हामीले फ्रन्ट लाइनमै लेखिदिएको छ यो फारम किन भर्ने भनेर। त्यो 5वटा बुँदै छ हाम्रो। यी 5वटा मुख्य कारणले गर्दा फारम भर्नुहोस् भन्ने कुरा राखेका छ र यसमा हामी के विवरण लिन्छौँ भनेर साइडमा पनि हामीले राखेका छौँ। यो लिनुको मुख्य पछाडिको कारण भनेको खोपको पूर्ण व्यवस्थापन र योजना गर्नको लागि र तपाईँको कुन खोप केन्द्रमा कति लोड हुन्छ र त्यसको पूर्ण व्यवस्थापन गर्नको लागि नै हो। नेट नभएको ठाउँमा चाहिँ अहिले हाम्रो चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट सबै पालिकामा पत्रचार भएको छ। हामीले पनि हाम्रो च्यानलबाट रिक्वेस्ट गरेका छौँ र चाहिँ उहाँहरूलाई पाइक पर्ने वडा कार्यालय छ भने, उहाँलाई पाइक पर्ने स्वास्थ्य संस्था छ, उहाँलाई पाइक पर्ने पालिकै हो कार्यालय होला, त्यहाँनिर गएर उहाँले म इच्छुक छु, मलाई चाहिँ यो चाहिँ मेरो विवरण टिपिदिनुहोस् भन्ने बित्तिकै उहाँले विवरण टिपाउन सक्नुहुन्छ र त्यसलाई पछि लगेर डिजिटलाइज गरिदिने काम चाहिँ हुन्छ। अथवा उहाँले त्यहीँनिर उहाँको सहयोग लिएर पनि डिजिटलाइज गर्न सक्नुहुन्छ। यो फारम भर्ने बित्तिकै खोप लगाउने सुनिश्चितता चाहिँ हुँदैन होइन। तर के हुन्छ भन्दाखेरि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अब जुन उमेर समूहको जुन वर्गलाई खोप लगाउने भनेको तोकिएको हुन्छ, त्यही तोकिएको ग्रुपभित्र परेको बेलामा चाहिँ उहाँहरूले चाहिँ आफूले यो भरेको विवरणको आधारमा यहाँबाट एउटा युनिक आइडी पाउनुहुन्छ। त्यो युनिक आइडी देखाएर उहाँहरूले चाहिँ एउटा प्राथमिकताको लाइनमा बसेर खोप चाहिँ छिटो पाउने चाहिँ सक्नुहुन्छ। फारम नभर्नेलाई चाहिँ खोपै लगाउन नपाउने भन्ने चाहिँ हुँदैन। उहाँहरू पनि लाइनमा आउनुहुन्छ। खोप लगाउने साथीहरूको लाइन चाहिँ प्रायोरिटी लाइन हुने भयो। उहाँहरू प्राथमिकताको लाइनमा पर्नुहुन्छ, छिटो खोप लगाएर जानुहुन्छ। जसले फारम भर्नु भएको छैन भने उहाँहरू चाहिँ अब तपाईँको प्राथमिकताको लाइनमा पर्नुहुन्न, उहाँहरू चाहिँ अब लामो क्युबाट चाहिँ जानुपर्ने हुन्छ। फारम नभर्नेलाई नपाउने, भर्नेले मात्रै पाउने भन्ने चाहिँ होइन। तर भर्दाखेरि के हुन्छ भन्नुहुन्छ भनेदेखि
यता तपाईँको सरकारलाई पनि फाइदा हुने भयो खोप व्यवस्थापन गर्नलाई होइन। र चाहिँ अर्को भनेको तपाईँको खोप यो फारम भर्ने व्यक्तिलाई पनि फाइदा हुने भयो कि एउटा प्राथमिकताको लाइनमा गएर उसले छिटो खोपको सेवा लिन पाउने भयो। त्यस कारण त्यो हो। तर चाहिँ के भने फारम नभरेको आधारमा खोप नदिन पाउने भन्ने चाहिँ छैन। त्यहाँ उहाँहरूलाई हामीले चाहिँ नमुना फारमहरू पठाएका छौँ सबै पालिकालाई स्वास्थ्य संस्थाहरूमा नमुना फारम पठाएको छ। त्यो नमुना फारमको आधारमा उहाँहरूले त्यो डिटेल विवरणहरू बनाएर चाहिँ अनि त्यहाँ चाहिँ उहाँहरूले इन्ट्री गरिदिनुहुन्छ। उहाँहरूलाई कहीँ कहीँ के भर्नको लागि अब उहाँहरूलाई चाहिँ कुनै सेलमा भर्नको लागि कसरी भर्ने के गर्ने भन्ने कुराहरू चाहिँ उहाँहरूले जानकारी चाहिँ माग्नुहुन्छ होइन। अब यसको लागि तपाईँको चाहिँ हाम्रो चाहिँ साथीहरू नै हुनुहुन्छ, उहाँहरूको नम्बर दिएको छ, उहाँहरूले त्यो नम्बरमा फोन गर्नुहुन्छ। फोन गरेको आधारमा उहाँहरूको जे जिज्ञासा छ त्यसलाई हामीले चाहिँ मेटाउने गरेका छ। त्यसले गर्दा त्यस्तो ठुलो समस्या छैन। दर्शकवृन्द, कार्यक्रममा फेरि पनि हार्दिक स्वागत छ। एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटिहरुमा यो कार्यक्रम यहाँले दैनिक रूपमा यसै गरी हेर्दै आउनु भएको छ। आज हामी त्यही क्रममा छौँ। एकैछिन जीवनशैलीको कुरा गरौँ। पछिल्लो समयमा विज्ञले भनेका छन् कि हामीले रोग लगाउने या भगाउने लागिसकेको छ भने पनि त्यसबाट मुक्ति पाउने धेरै कुरा चाहिँ धेरै हदसम्म चाहिँ हाम्रो जीवनशैलीमा निर्भर रहन्छ। त्यसैले हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, हामीले यो सेगमेन्टलाई प्रायःजसो दिनौँ जस्तै प्रस्तुत गरिरहेका छौँ। त्यसमा हामीले प्रायः हाम्रो खानपान कस्तो हुनुपर्छ, शारीरिक अभ्यासहरू के कति कसरी गर्नुपर्छ जस्ता कुरा समेटिरहेका छौँ। तर ती सँगसँगै अर्को महत्त्वपूर्ण कुरा भनेको हाम्रो जीवनशैलीमै पर्न आउने हामी के कसरी जीवन बिताइरहेका छौँ, हामी कतिको तनावपूर्ण काम गरिरहेका छौँ, हामीले कतिको चिन्ता लिइरहेका छौँ, हाम्रो मानसिकता कस्तो बनाएका छौँ, यो पनि महत्त्वपूर्ण कुरा रहेको छ। यसलाई पनि हामी यो सेगमेन्टमा समेट्ने गर्छौँ। त त्यही क्रममा एकजना विज्ञले आज पनि सुझाव दिनुभएको छ हाम्रो जीवनशैली वास्तवमा कस्तो हुनुपर्छ अनि हामी निरोगी हुन सक्छौँ। आउनुहोस् एकैछिन यो सेगमेन्ट हेरौँ। नमस्कार, म डाक्टर धर्मागत भट्टराई। म बाल रोग तथा रोग प्रतिरक्षा विशेषज्ञ हुँ। अहिले दोस्रो लहरसँगै कोरोना भाइरसले लगाउने रोग कोभिड बच्चामा र किशोरहरूमा पनि बढी मात्रामा देखिएको छ र बच्चाहरूलाई र किशोरहरूलाई पनि सङ्क्रमण दर सँगसँगै जटिलता हुने प्रतिशत बढेको देखिएको छ। यस्तो अवस्थामा बच्चालाई विशेष गरी ज्वरो सँगसँगै श्वास प्रश्वासका समस्याहरू र पाचन प्रणाली सम्बन्धी समस्याहरू बढी देखिएका छन्। त्यसकारण हामीले आफ्ना बालबालिकामा श्वास प्रश्वास सम्बन्धी समस्याहरू जस्तै ज्वरो आउने, रुगाखोकी जस्ता सिम्टम देखिने, खोकी लागिरहने, श्वास प्रश्वासमा समस्या हुने, श्वासको गति बढ्ने र कोखा हान्ने जस्ता श्वास प्रश्वासका समस्या र ज्वरो सँगसँगै बान्ता आउने, झाडा पखाला लाग्ने र पेट दुख्ने जस्ता समस्याहरू बच्चामा देखिएमा पनि यो कहीँ कोभिड त होइन भनेर सोच्न जरुरी छ। र यस्ता प्रकारका लक्षणहरू देखियो भने यसलाई हामीले पहिला त्यसमा खतराका सङ्केतहरू देखिएका छन् कि छैनन् भनेर बुझ्नु जरुरी छ। यदि बच्चालाई सामान्य ज्वरो र रुगाखोकीका मात्रै लक्षणहरू छन् र हाम्रो जल विनियोजन नभइसकेको कन्डिसनका पाचन प्रणालीका जस्तो झाडा पखाला जस्ता लक्षणहरू छन् भने घरमै हामीले केयर गर्न सक्छौँ। त्यस्तो अवस्थालाई सामान्य अवस्था भनिन्छ र जस्तो ज्वरोको लागि प्यारासिटामोल र जल विनियोजनको अवस्थामा रोक्नको लागि चाहिँ जीवन जल जस्ता कुराहरू हामीले घरमै दिन सक्छौँ। घरमा उपलब्ध भएका होम एभाइलेबल फ्लुइड भनेका घरमा उपलब्ध झोल पदार्थहरू दिन सक्छौँ र बच्चालाई पूर्ण रूपमा मोनिटर गर्न सक्छौँ। त्यसको लागि हामीले उसको तापक्रम नापिरहने र बेला बेलामा उसको अक्सिजनको स्याचुरेसन नापिरहने गर्न सक्छौँ। यदि बच्चाको अक्सिजनको स्याचुरेसन 92 या त्योभन्दा कम अथवा बच्चाको श्वासको गति बढ्नु या बच्चाको कोखा हान्नु या बच्चाको शरीरबाट पानी र लवणहरू सिद्धिनु, जल विनियोजन हुनु, यस्ता प्रकारका लक्षणहरूलाई खतराको सङ्केत भनिन्छ। त्यस्ता खतराका लक्षणहरू देखियो भने हामीले बच्चालाई घर राखिरहनु हुँदैन, त्यसलाई तुरुन्तै अस्पताल लगिनुपर्छ र त्यस्तो अवस्थामा बच्चालाई अक्सिजनको, अरू औषधिहरूको र जल विनियोजनलाई पूर्ति गर्नको लागि नसाबाट दिइने फ्लुइड्सहरूको जरुरत पर्न सक्छ। त्यस्ता जटिल कन्डिसनहरूमा हामीले स्वास्थ्य संस्थाको मद्दत लिन जरुरी छ। र बच्चालाई कोभिड भइसकेपछि सामान्य अवस्थामा जब घर राखिएको छ उसलाई केयरटेकरको निगरानीमा आइसोलेट गरेर राख्न जरुरी छ। तर त्यति बेला उसका क्रियाकलापहरू, उसको श्वासको गति, उसको अक्सिजनको स्याचुरेसन, तापक्रम जस्ता कुराहरू हामीले मोनिटर गरिरहन जरुरी छ।
बच्चालाई कोभिड भइसकेको अवस्थामा यस्ता सावधानी अपनाउन जरुरी छ भने कोभिड नभइसकेको स्थितिमा उसको शारीरिक मानसिक र सामाजिक स्थितिको पनि हामीले देखभाल गर्न जरुरी छ। शारीरिक स्थितिलाई चुस्त राख्नको लागि हामीले बच्चाको पोषणमा कुनै पनि प्रकारको कमी ल्याउनु हुँदैन। कार्बोहाइड्रेट, प्रोटिन, फ्याटी एसिड भएका कुराहरू, खनिज पदार्थ, भिटामिन, झोल पदार्थहरू र रेसेदार खानेकुराहरूको कुनै कमी ल्याउनु हुँदैन। 6 महिनासम्मको उमेरको बच्चालाई जसले आमाको दुध पिएको छ स्तनपानमा कमी ल्याउनु हुँदैन। स्तनपानलाई निरन्तरता दिइराखौँ र त्यसभन्दा पछिको बच्चालाई सेमिसोलिड डाइट र ठुलो बच्चामा हामीले दिने सन्तुलित भोजनमा कुनै कमी ल्याउनु हुँदैन। यो बाहेक उसलाई शारीरिक अभ्यास, निद्रा र तनावरहित समय दिन जरुरी छ। उसलाई अहिले स्कुल जान नसकेको कन्डिसनमा हुने र आफ्ना साथीहरूसँग घुलमिल हुन नसकेको कन्डिसनमा हुने मानसिक तनावको पनि हामीले त्यत्तिकै देखभाल र स्याहार सुसार गर्न जरुरी छ। उसलाई साथको जरुरी छ। त्यसकारण यस्तो बेलामा अभिभावकले बच्चाको शारीरिक अवस्था, मानसिक अवस्था र सामाजिक अवस्था सम्पूर्ण कुराहरू र तिनमा देखिएका समस्याहरू सबैलाई पूर्ण रूपमा सम्बोधन गर्न जरुरी देखिन्छ। र यस्तो बेलामा हामी वयस्कहरूले पनि कोरोना सङ्क्रमणलाई रोक्नको लागि पर्याप्त रूपमा मास्कको प्रयोग गरिरहने र आफ्नो हातको सफाइको लागि बेला बेलामा हात धोइरहने र सेनिटाइजरको प्रयोग गरिरहने गरौँ। र हामीले सरकारले लगाएका निर्देशनहरू र स्वास्थ्यकर्मीले दिएका सल्लाहहरू बमोजिम हामीले अपनाउनु पर्ने कोभिडका यी सम्पूर्ण सावधानीहरू र लकडाउनका नियमहरू सबैलाई पालना गरेर अत्यावश्यकीय काममा मात्रै बाहिर निस्किने र सकेसम्म र कुनै पनि हालतमा सामाजिक दूरी कायम गर्नेलाई नभुल्ने र व्यक्ति बीचको सम्पर्कलाई अत्यन्त कम गर्ने र कुनै पनि प्रकारका लक्षणहरू आयो भने स्वास्थ्य कर्मीको सल्लाह लिने र सामान्य अवस्थामा घरभित्रै आइसोलेट गरेर राख्ने र जटिलता आएको बेलामा स्वास्थ्य संस्थाको मद्दत लिन जरुरी छ। यसो गरेमा हामीले बच्चामा हुने सङ्क्रमणलाई पनि रोक्न सक्छौँ र सङ्क्रमण भइसकेका बच्चाहरूमा पनि जटिलता ल्याउनबाट रोक्न सक्छौँ। नमस्कार, म डाक्टर रञ्जना कर्मचारी। म रेडिएसन अन्कोलोजिस्ट हुँ र हालमा नेपाल क्यान्सर हस्पिटल हरिसिद्धि ललितपुरमा कार्यरत छु। आज यो जीवनशैलीमा हाम्रो जीवन कसरी राम्रो बनाउने भनेर जुन भन्नुभएको छ त्यसमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब हामीले चाहिँ सकेसम्म चाहिँ अलिकति दिनको सुरुवातले नै हाम्रो होल डेलाई रिप्रेजेन्ट गर्छ हैन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीले सुरुमा बिहानमा अलिकति उठ्ने, सकेसम्म बिहानको टाइमलाई चाहिँ अलिकति प्रोडक्टिभ र फ्रुटफुल बनाउन सक्यो भने चाहिँ अलिकति बेटर हुन्छ। अनि बिहानमा अलिकति योगाहरू गर्ने, आफ्नो फिजिकल एक्टिभिटी चाहिँ एकदम इम्पोर्टेन्ट छ। किनभने फिजिकल एक्टिभिटीले गर्दाखेरि चाहिँ तपाईँको धेरै चिजलाई फरक पार्ने हुन्छ हैन। अनि त्यसपछि हामीले चाहिँ अलिकति सक्छ भने चाहिँ योगा पनि गर्दाखेरि बेटर हुन्छ। अनि हामीले चाहिँ हाम्रो खानपिन शैलीमा चाहिँ एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ। अब हामीले चाहिँ बिहानको ब्रेकफास्ट चाहिँ एकदम राम्ररी खानुपर्ने हुन्छ र हामीले खाना खाँदाखेरि चाहिँ एकदम ध्यान दिनुपर्ने कुराहरू चाहिँ हाम्रो चाहिँ जुन न्युट्रियन्ट्सहरू हुन्छ, खानाको न्युट्रियन्ट भ्याल्युजहरू त्योलाई चाहिँ एकदम बुझ्न जरुरी छ। जस्तै कि हामीले कार्बोहाइड्रेट मात्रै भएको, धेरै कार्बोहाइड्रेट मात्रै भएको खानेकुराहरू नखाइकन त्यसलाई कार्बोहाइड्रेट, फाइबर्स, प्रोटिन सबै चिजलाई मिक्स गरेर डाइटमा चाहिँ हैन खाने, त्यो चाहिँ इम्पोर्टेन्ट छ हैन। अब क्यान्सर रोग विशेषज्ञ भएको हिसाबले चाहिँ म क्यान्सर रोगमा नै फोकस गरेर हामीले अलिकति प्रिभेन्टेबल कुराहरू भन्न पर्दाखेरि चाहिँ नि अघि जुन भने फिजिकल एक्सर्साइज एकदम इम्पोर्टेन्ट कुरा भइहाल्यो। अनि अर्को चाहिँ नि खानापिनमा चाहिँ नि हामीले यो जुन एकदम यो टोब्याको स्मोकिङ अथवा सुतिजन्य पदार्थको कुनै पनि सुतिजन्य पदार्थ सेवन एकदमै हार्मफुल छ। यसको चाहिँ डाइरेक्ट कजेसन हुन्छ क्यान्सरको लागि। फोक्सोको क्यान्सर, मुखको क्यान्सर, टोब्याकोले सबै क्यान्सर नै गराउँछ भन्नुपर्दाखेरि चाहिँ। त्यही कारणले टोब्याको कन्जम्सन चाहिँ एकदम स्टप नै गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ नि अल्कोहल, रक्सी सेवन कहिले कहिले सोसल ड्रिङ्किङ चाहिँ ठिकै हो, तर रेगुलर बेसिसमा सधैँ रक्सी सेवन गर्नु चाहिँ एकदमै नराम्रो कुरा हो। त्यसले कलेजोलाई बिगार्नुको साथसाथै क्यान्सरको पनि एकदम इम्पोर्टेन्ट कज हो। अनि अर्को चाहिँ नि अब हाम्रो नेपालमा चाहिँ यो रेक्टल क्यान्सर भन्छ, त्यो नि एकदमै कमन छ।
अनि अर्को जिआईमा हाम्रो जिआई भनेको जुन खाना नलीको माथिदेखि तलसम्म जुन हुन्छ अप्पर जिआई र लोवर जिआई भन्छ होइन, यो सबै चिजमा को क्यान्सरहरू पनि कमनै छ। अब हामीले यसलाई सुधार्नको लागि चाहिँ एउटा रातो मासु अलिकति कम खाने होइन, खाने नहुने चाहिँ होइन होइन, तर एकदमै कम खाने, सकेसम्म अभोइड गर्ने होइन। अर्को चाहिँ स्मोक्ड मिट भन्छ। स्मोक्ड मिट चाहिँ ले चाहिँ अब एकदम क्यान्सरको कजेसन नै हो। अर्को प्रिजर्भड फुडहरू, प्रिजर्भ पिकल्सहरू हुन्छ त्यो पनि नखानु नै भन्छ है, केमिकल्सहरू सकेसम्म अभोइड गर्ने। अनि अर्को चाहिँ नि हामीले दिनभरिमा पनि एकदम आफ्नो एउटा चाहिँ मानसिक जुन सोचहरू छ त्यसले पनि हाम्रो स्वास्थ्यलाई एकदम असर पर्ने हुन्छ। त्यही कारणले हामीले चाहिँ जहिले पनि पोजिटिभ थट्सहरू राख्नुपर्ने हुन्छ दिमागमा, सकारात्मक सोचाइ राख्नुपर्ने हुन्छ। र हामीले जे कुरामा पनि केही नराम्रो भइरहेछ भने त्यसको सकारात्मक एस्पेक्ट भन्छ, पोजिटिभ साइडलाई चाहिँ फोकस गर्ने गऱ्यो भने चाहिँ त्यो चाहिँ अटोमेटिकली हाम्रो होल डेमा र हाम्रो जीवनमा नै त्यसले सकारात्मक वेमा चाहिँ त्यसले ट्रान्सफर्म गरि नै हाल्छ। त्यही कारणले सकारात्मक सोच राख्न एकदमै जरुरी छ। अनि हामीले जुनै फिल्डमा हामी जे काम गर्छौँ त्यो कुरामा चाहिँ अध्ययन गर्न एकदम जरुरी नै भन्छौँ र त्यसमा चाहिँ हामीले समय दिनुपर्छ। जुनै फिल्डमा जे काम गरिरहेछ भने नि राम्ररी बुझेर र त्यसलाई राम्ररी अध्ययन गरेर गर्नुपर्ने हुन्छ। र हामीले आफ्नो मात्र नभइकन अर्काको बारेमा पनि सोच्ने र अलिकति हामीले सबैलाई माया गर्ने, सबैप्रति अलि सहानुभूति गर्ने, यो सबै ह्याबिट गरिराख्यो भने चाहिँ यसले चाहिँ तपाईँलाई आफ्नो जीवनमा पनि अरूलाई खुसी दिन थाल्नुभयो भने चाहिँ आफ्नो जीवनमा पनि खुसी हुने हुन्छ र त्यसले पनि आफ्नो तपाईँको जीवनशैलीमा एकदम ठुलो इम्प्याक्ट गर्ने हुन्छ। त्यही कारणले यो सबै कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ। र अर्को एकदम इम्पोर्टेन्ट दिनभरिमा बिर्सिन नहुने चाहिँ नि आफू चाहिँ एकदम अनुशासित हुनुपर्ने हुन्छ। यो चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायण दाइले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त छिटै ल्या। नारायण दाइ हो काँटोको कुकुरले। कुकुर हेर्नुस् न। ए साउन पानी छिटै ल्याउनु दौडा। कसको कुकुर रहेछ? खोइ टोकेर भाग्यो। भुसिया हो कि? कुकुर साउन पानी। ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाऊ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्थ्यो। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन। त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। हजुर, समय सकिन आँट्यो। हामीले अब बिदा माग्नुपर्छ। त्योभन्दा अगाडि एकैछिन केही कुराहरू भन्न बाँकी नै छ। कार्यक्रम कस्तो लाग्दैछ? सल्लाह, प्रतिक्रिया, सुझाव पठाउन नबिर्सनुहोला। ती हाम्रा मार्गदर्शक हुन्। तिनलाई आधारमा चाहिँ हामी कार्यक्रम निर्माण गर्नेछौँ। अर्को कुरा, स्वास्थ्य सम्बन्धी कुनै समस्या छन्, प्रश्न छन् भने पनि यहाँले पठाउन सक्नुहुन्छ। हामी तिनलाई सम्बोधन गर्दै विज्ञहरूलाई यहाँ डाकेर या तथ्यहरू प्रस्तुत गरेर कार्यक्रम निर्माण गर्नेछौँ। त्यसका लागि यहाँले टेलिफोन गर्न सक्नुहुन्छ। हामीले टेलिफोन नम्बर स्क्रिनमा देखाइरहेका छौँ। त्यही नम्बरमा SMS गरे पनि हुन्छ, भाइबर मार्फत जोडिन पनि सक्नुहुन्छ। इमेल ठेगाना पनि दिइरहेका छौँ हामीले, त्यसबाट पनि जोडिन सक्नुहुन्छ।
कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीका साथै विभिन्न सामाजिक सञ्जालहरूमा पनि आफूलाई अनुकूलता परेको समयमा हेर्न सक्नुहुन्छ। जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ, फेसबुक निकै चर्चित सामाजिक सञ्जाल फेसबुकमा पनि यो कार्यक्रम हरेक दिन साँझ 5 देखि 6 बजेसम्म लाइभ नै पनि प्रस्तुत हुने गर्छ। अरू बेलामा पनि हेर्न र सेयर गर्न सक्नुहुन्छ। आजलाई छुट्टिन्छौँ। रोग सानो कहिल्यै पनि हुँदैन। हामीले सुरुमै त्यसको निवारण खोज्यौँ भने, उपचार गऱ्यौँ भने त्यो निको भएर जान्छ। तर जति छिप्पिँदै जान्छ त्यसले धेरै खतरा निम्त्याउँछ। त्यसले गर्दा सुरुमै पहिचान गरौँ र उपचार गरौँ। हामी यहाँबाट हार्दिक आग्रह गर्छौँ। कोरोना भाइरसबाट बच्नको लागि सावधानी अपनाउनु अझै धेरै जरुरी छ। आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। भोलि आजकै समयमा भेट्छौँ। आजलाई छुट्टिन्छौँ। हस्त, नमस्ते।